ยาสมาดาวดานีน่าขอจะเบาไม่จัสต์ป่าวดานีบังมาการาซาเฮ้ยจะเกี่ยวมานามาเลก็จะไม่เลบอาจันยูราจลายเด็กก็จะบังมาการาซาเฮ้ยนิบายเดียวบาเลก็दुखीलाई रोज्यौ सुखी छोड्यौ नि दुखीलाई मनमा गाडा छ ए सबै कुरा का पाइन्छ देखेको यो भाग्यमा उनै हुन लेखेको मनमा गाडा छ ए सुख माया भएन सीमिता धोके बाजा बन्यौ नि तिमी त मनमा गाडा छ तिमी उता माएता ज्यान तारा छ तर मिरा नसम्झ माया गाडा छ संजोगले भेट भएको बन्दमा खाडा छ तिमी उता मयता ज्यान तारा छ तर बिरानो नसम्झ माया गाडा छ इन्द्रेनीको नौलो माया संजोगले भेट भएको बन्दमा गाडा छ तिमी उता मयता के पस्यो के पस्यो पहिलो भेटमा तिमीसँग दिल बस्यो मनमा गाडा छ तिमी उता मयता ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ के पस्यो के पस्यो पहिलो भेटमा तिमीसँग दिल बस्यो मनमा गाडा छ No, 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 no,
को हेर्दा राम्रो जिउडाला मिलेको बनमा गाछ तिमी उता म यता खेल्टायामा बस्यो नि पिराती वनमा गाडा छ तिमी उता म यता सानुले खोट मेरो मनमा गाडा छ तिमी उता म यता जान्दा छ तर बिरानो नसम्झ माया गाडा छ सानुले खोट मेरो के देखेउरा सानुले खोट मेरो मनमा गाडा छ तिमी उता म यता जान्दा छ तर खुसी छु महाराजी बनमा गाडा छ तिमी
छु म यो जान चोखो छ माया लाउन सारै नै धोको छ मनमा गडागा तिमी उता म यता खोज भाउ मै जस्तो पाउँदानि कनमा काडा छ तिमी उता मै रोज्यौ सुखी छोड्यौ नि दुखीलाई मनमा गाडा छ तिमी उता उता मैता जस्ता तारा छ तर मिरानो नसम्झ
धोके बाजा बनेउनी तिमी त मनमा गाना छ तिमी उता माए त भनेर उमेर मनमा गाना छ तिमी उता मै ताजा तारा छ तर बिरानो नसम्झ माया गाना छ जानी भोकेर मिल्दैन कि भनेर उमेर मनमा गाना छ तिमी उता मै ताजा तारा छ तर बिरानो दिलमा नाम लेखिन्छ सँगै हिँड्दा अन्टी झै देखिन्छ मनमा गाना छ तिमी उता मै भण्डारीलाई जोरदार ताली दिउँ जसका गीत कालजयी छन् अति मिठा छन्। यो भगवान् भण्डारीको वनमा काँडा छ गीत राजु परियार भगवान् भण्डारी र लक्ष्मी नेपालले गाउनु भएको यो गीत। अहिले भने
चितौनका इस्लाम मिया र म्याग्दीकी लक्ष्मी नेपालीका बिचमा बडा मिठाले भयो, जोरदार ताली दिउँ। हिमालय टेलिभिजन र इन्द्रायणी .com युट्युबमा हेर्दै हुनुहुन्छ तपाईँ, यो कार्यक्रम कस्तो लाग्यो? इस्लाम मिया, अली मिया, रफिक मिया, इस्लाम मिया, यो मियाहरूको लोक संस्कृति र साहित्यप्रतिको विशिष्ट योगदानलाई हामी जति सम्मान गर्दा नि कमै हुन्छ, यहाँलाई हार्दिक सम्मान छ। मलाई अलिफ खान भाइले धेरै पटक फोन गर्नुभएको थियो, दाई इस्लाम मियालाई इन्द्रायणीमा गाउन दिनुहोला भनेर। आज लक्ष्मी बहिनीसँग पर्यो, कल्पना र शर्मिलाले साथ दिनुभयो, यता छत्रसाई इब्राजी र हाम्रो साथी लालबहादुर नेपाली, यहाँलाई पनि धन्यवाद। इस्लामजी के भन्नुहुन्छ? मैले धेरै गीत गाएँ, मलाई अन्तिम इच्छा थियो इन्द्रेणीको हलमा आएर गाउने, एकदम इच्छा थियो, रर थियो, त्यो रर पनि मलाई आज पुरा भएको छ। कतिवटा गीत गाउनु भयो इस्लाम भाइ? मैले अहिलेसम्म 6 गीत गाएँ। कुन कुन गाउनु भयो अलिअलि भनिदिनुहोस् त? सबभन्दा पहिलो गीत मेरो लैनाचरको मारिन रेकर्ड स्टुडियोबाट अन्तिम इच्छा, लेख्छु पत्रमा तिमीले माया माऱ्यौ भने, अन्तै मना साऱ्यौ भने बाँच्ने छैन, मर्छु नत्र भन्ने देवी घरती मगर दिदी र मेरो अलिकति गाइदिनुहोस् त, कस्तो गाउनु भएको रहेछ? तिम्राई निम्ति म हुँदा म जिउँदो, पराईले रङ्गाउँदा तोसिउँदो, अन्तिम इच्छा लेख्छु पत्रमा तिमीले माया मारेउ भने, अन्तै मना सारेउ भने बाँच्ने छैन मर्छु नत्रमा। तिमीले माया मारेउ भने, अन्तै मना सारेउ भने बाँच्ने छैन मर्छु नत्रमा। अर्को गीत कुन हो भन्नुहोस्? यो पहिलो गीत थियो, अनि मेरो दोस्रो गीत मसान घाट, यो गीत पनि देवी घर दिदीले गाउनुभएको थियो। अब तिम्रा मूल बाटो खुले, मेरो लाजमा फुल राख्न नभुले, तिमी थियो र यो संसार चलेको थियो साथमा, मलाई लान्छन् मसान घाट तिमी जाँदा डोली, तिम्रै यादमा तडपिन्छु मर्छु आज भोलि, तिम्रै यादमा तडपिन्छु मर्छु आज भोलि। यो गीत पनि मैले लेखेको, मेरो लय शब्द मेरै थियो। ए, सबै तपाईँले? कसको च्यानलबाट छ? गोर्खा चौतारी म्युजिक प्रणालीबाट छ गीत। अनि तेस्रो गीत मैले गाएँ, पासपोर्टको पाना भ्याइयो, भिसा लाउँदा लाउँदा जिन्दगी गयो मेरो, अरब धाउँदा भन्ने गीत। चौलागाईकै जोडी रहेछ तपाईँ, पासपोर्टकै कुरा। यो एकल गीत थियो मेरो, लय शब्द मेरै थियो, अली खान दाईको युट्युब च्यानलबाट पनि हालेको छु, तपाईँहरूले बेलुका गएर त्यो गीतलाई सर्च गरेर सब्सक्राइब पनि गरिदिनु होला। एक टुक्का गाउन चाहे। सधैँभरि दुःख दुःख, कति हेरौँ अँधेरो मुख, सकिएन गाउँमा बस्न, बाध्य भए परदेश पस्न, यस्तै छ नि जिन्दगी यो परदेशीको, पासपोर्टको पाना भ्याइयो, भिसा लाउँदा लाउँदै जिन्दगी गयो मेरो, अरब धाउँदा धाउँदै पासपोर्टको पाना भ्याइयो, भिसा लाउँदा लाउँदै जिन्दगी गयो मेरो, मुङ्लान धाउँदा धाउँदै। जोरदार ताली दिउँ इस्लाम मियालाई। तपाईँ अरब पनि जानुभएको छ? दुईचोटि कतार गराए, एकचोटि साउदी गराए, अब केही दिनपछि दुबई जाँदैछु म। लक्ष्मीजी, यहाँलाई हार्दिक स्वागत छ। इन्डियनलाई माया गरिदिनुहोस् भन्छु, इन्डियनलाई माया गऱ्यो भने सबै कलाकारलाई पुग्छ भन्छु म चाहिँ, होइन। इन्डियन यस्तो ठाउँ हो कि केही अप्ठ्यारो पऱ्यो भने मलाई यो चाहियो भन्न पाउने ठाउँ हो मेरो लागि चाहिँ, है। त्यही भएर मलाई माया गर्नुभन्दा नि इन्डियनलाई माया गरिदिनुहोस्। एउटा टुक्का तपाईँले नै गाइदिनुहोस् न, तपाईँको मायाले त्यस्तो गाउनु भयो कुनै गीतको। खानु घर खाके छ, कस्तो थियो जिउदाल हेर्नुहोस् त अहिले, हाडो मात्रै बाँकी छ, हाय मेरो परिया, झन माथि साऱ्यो झन तल झर्छ, हाय मेरो परिया, झन माथि साऱ्यो झन तल झर्छ, हाय मेरो परिया, हाय मेरो परिया। जोरदार ताली दिउँ, यो
सखेवा जोडी इस्लाम खान र हाम्रो लक्ष्मी नेपाललाई नमस्कार नमस्कार नाम के हजुरको मेरो सुशील प्रसाद प्याकुरेल घर कहाँ नि घर मेरो जन्म उदयपुर मयङ्खु अहिले हाल बाह्र जिल्लाको निजगढ नगरपालिका रतनपुर पूर्व टोल हो अनि आज कस्तो लाग्यो रमाइलो लाग्यो आज कस्तो लाग्यो दिदी आज राम्रो लाग्यो हजुरले संसारका गरिब दुखीलाई बचाउनु भएको कार्यक्रम टिभीमा म जहिले पनि भोग तिर्खा त्यागेर काम त्यागेर हरेक धन्दा छोडेर म चाहिँ जहिले पनि बेलुकाको छ बजे म इन्द्रिणीमा आइपुगेको हुन्छु टिभीको सेटमा कहिलेकाहीँ त पागल हुन्छु त्यो कार्यक्रममा के के डाउनहरू सुन्दाखेरि नेपाल सरकारले जनतालाई बचाउनु पर्ने सेवा गर्नु हस्पिटलमा गए पनि हामी दबाई पाउँदैनौँ नेपाल सरकारले दिएको दबाई पाउँदैनौँ तर इन्द्रिणीमा आयो भने दुनियाँले बाँचेर पैसा खर्च लिएर गएर नयाँ जीवन लिएको मैले देखेर त्यसको लागि यो मन्दिरमा टेक्न पाएँ मेरा पितृहरू स्वर्ग जालन् दुई पैसा दान दिनु पर्यो भनेर म यहाँसम्म आएँ मेरो ठुली छोरी उसले बुवालाई इन्द्रिणी जान इच्छा छ भने म 5,000 दिन्छु भनेको थियो त्यही यो 5,000 हो दुखी गरिबको लागि है जहाँ मन लाग्छ त्यहीँ दिनु होला यो हस् मेरो साइली छोरीको छोरी मेरो नातिनीको पर्सिको 14 गते दिनको जन्मदिन भएको कारणले युएन सा मगरको जन्मदिनमा रु 1,000 दुखी गरिबलाई जोरदार ताली युएन सा मगरको जन्मदिनको लाखौँ लाख शुभकामना छ यो मेरो बुवा आमाको लागि स्वर्ग जाउन् तपाईँ नाम के हो मेरो नर्मदा प्याकुरेल नर्मदा प्याकुरेलले आफ्ना स्वर्गीय बुवा आमाको नाममा रु 1,000 दुखी गरिबलाई जोरदार ताली आमा नाम के हो मेरो दन्त कुमारी मिश्रा घर कहाँ हो ओखलढुङ्गा ओखलढुङ्गाबाट दन्त कुमारी मिश्र तपाईँ छोरा हामी दुई भाइ छोरा छोरा बुहारी उहाँले साइलो छोरा किरण मिश्रको जन्मबार परेको हुनाले स्वर्गीय पितृहरू ससुरा पदमबहादुर मिश्र सासु रत्नमाया मिश्र देउर खम्बबहादुर मिश्र माता चन्द्रमाया पौड्याल बुवा कृष्णबहादुर पौड्याल श्रीमान बिर्खबहादुर मिश्र र छोरी कोपिला मिश्र साथै सम्पूर्ण पितृहरूको नाममा यो 6,000-2,000 इन्द्रणीलाई पितृको नाममा 4,000 दुखी गरिबलाई आमा कस्तो ला म राम्रो लाग्यो नानीलाई भेट्नु मन लागेको थियो भेट्नलाई लिएर कि छोरा बुहारीलाई कराएर हस् धन्यवाद तपाईँको नाम के हो मेरो कर्णबहादुर मिश्र मेरो जन्मदिन पर्यो कर्णबहादुर मिश्रको जन्मदिनको अवसरमा दुखी गरिबलाई 1,000 जोरदार ताली मेरो चाहिँ नारायण मिश्र नारायण आर्मी हो तपाईँ म बुबु भइसकेँ हजुर रु 1,000 दुखी गरिबलाई जोरदार ताली आमा आज कस्तो लाग्यो राम्रो लाग्यो जसले जे भने नि राम्रो गरेर गर तिमीलाई भगवान्ले आशीष दिन्छ है मेजर नि यो माया गुरुङ आमा प्रतिमालाई र मलाई उहाँबाट नासु पनि ल्याइदिनु भएको छ उहाँलाई हृदयदेखि धेरै धेरै सम्मान छ स्थायी ठेगाना पोखरा चिप्ले ढुङ्गा 9 हाल बसोबास युके श्रीमती मेजर नि यो माया गुरुङ छोरी राधा गुरुङ ज्वाइँ अमर गुरुङ नाति एभ्रेस गुरुङ ठुलो छोरा नवीन गुरुङ बुहारी मिना कुमारी गुरुङ नातिहरू सुप्रिम र नेभिस गुरुङ कान्छा छोरा सुबिन गुरुङ बुहारी राजकुमारी गुरुङ नातिहरू सुप्रिम र सोसल गुरुङ सबै परिवारको तर्फबाट स्वर्गीय श्रीमान मेजर क्युजिओ प्रताप सिंह गुरुङ एमबिईको नाममा क्यान्सर पीडितहरूको लागि 15,000 स्वर्गीय बाबा धनबहादुर गुरुङ र स्वर्गीय आमा किमृति गुरुङको नाममा दुखी गरिबहरूको लागि 10,000 स्वर्गीय ससुरा जोगबहादुर गुरुङ र स्वर्गीय सासु नरमती गुरुङको नाममा दुखी र गरिबहरूको लागि 10,000 पशुपतिको मन्दिरलाई 5,000 मन्दिरमा भएका परेवा चरा चुरीलाई दिने है आमा गौशालाको गाईलाई 5,000 बाँदर परेवा चरा चुरुङ्गी सबैलाई 5,000 इन्द्रेणीको लागि हो यो 5,000 दृष्टिविहीनहरूको लागि 10,000 मृगौला पीडित असहायहरूको लागि 10,000 1,07 वर्षीय चेपाङ बाजेलाई 5,000 रमेश परसाईलाई रु 5,000 जम्मा 85,000 यसै गरी इन्द्रेणी स्टुडियोलाई 21,000 इन्द्रेणी टिमका अल कलाकारलाई 15,000 अनि इन्द्रेणी व्यवस्थापनलाई 5,000 कृष्ण कणेललाई 5,000 सबै गरेर 1,31,000 छ हामीले मृगौला पीडित क्यान्सर पीडित जे जे भने पनि फाउन्डेसनमा जान्छ सबै नाम त्यहाँबाट सबै यही बिरामीलाई दिने हो धन्यवाद हजुरको नाम मिना कुमारी गुरुङ नवीन दाईको मिसेस हाम्रो भाउजू हङकङमा भेट भएको हो जोर्डनमा उहाँले बाबा धनबहादुर गुरुङ आमा बत्ती कुमारी गुरुङको तर्फबाट रु 10,000 गरिब दुखीलाई यो माया गुरुङ आमाको सबै परिवार भदैनीहरू सबैको तर्फबाट मिन गुरुङ बेल्जियम जन्मथली पुम्दी भुम्दी कालाबाङ घरेडी पोखरा 10,000
यसै गरी हर्कबहादुर गुरुङ, श्रीमती प्यारी गुरुङ, घान्द्रुक, हाल पोखरा 17 बिरौटा, साङ्ग्रिला 5000। यसै गरी अमिन शान्तबहादुर गुरुङ, श्रीमती थाई कुमारी गुरुङ, पोखरा बाटुले 1400 5000। सुविदार प्रेम गुरुङ, श्रीमती मिनु गुरुङ, पुम्दी भिम्दी कालाबङ, नयाँ खोर, हाल पोखरा बिरौटा 5000। भूपिन्द्र राज गुरुङ, श्रीमती नाना गुरुङ, पुम्दी भिम्दी 22 कालाबाङ डहरामुनि 5000। भरत गुरुङ, श्रीमती मन कुमारी गुरुङ, पुम्दी भिम्दी 12 कालाबाङ डाँडासरा हाल छोरेपाटन 5000। कल्पना गुरुङ, पुम्दी भुम्दी 22 कालाबाङ घडेरी 1000। कृष्ण गुरुङ, श्रीमती अनिता गुरुङ, पुम्दी भुम्दी 22 कालाबाङ हाल पोखरा 9 नागढुङ्गा 5000। सुरज श्रीमती सुजन गुरुङ, कालु स्याङ्जा बैरघारी हाल पोखरा 9 नागढुङ्गा 5000। अरुण गुरुङ, श्रीमती भैता गुरुङ, विजयपुर खामघले हाल पोखरा 27 रिठेपानी 5000। अशोक गुरुङ, अमृता गुरुङ सपरिवार भुम्दी कालाबाङ नयाँ खोर हाल पोखरा 8 रत्नचोकबाट 5000। गुप्त गुरुङ, श्रीमती लक्ष्मी गुरुङ, पुम्दी भुम्दी 22 कालाबाङ सिरनघर हाल रत्नचौर इन्द्रपुरी टोल 5000। मिना गुरुङ, फेदी खोला चार घरे वार्ड नम्बर 1 स्याङ्जा रु 2000। टोटल 63000 रुपियाँ भएको छ, दुखी गरिबको लागि 63000। कृष्ण कणेल सर, एकदमै हामी सम्पूर्णको प्यारो, तपाईँहरूले एकदमै छर्लङ्ग थाहा छ। अहिले पनि हामीले देख्यौँ होइन, नेताहरूले गर्न नसकेको कुराहरू यहाँ इन्द्रेणी टिमले सरले गर्नुभएको छ। हामी सबै पोखरावासीको तर्फबाट कृष्ण सर लगायत सम्पूर्ण इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद र हामी सम्पूर्णको तर्फबाट आशीर्वाद छ। काम गर्दै जाँदाखेरि कतिपय कमेन्टहरू आउँछ, तर पनि तपाईँ खुट्टा नमनाउनुहोस्, एकदमै हाम्रो सपोर्ट छ। भोला गुरुङ र रूपकुमारी गुरुङ 3 महिना अगाडि आएर यहीँ बाबुलाई नै भेट्छु भनेर युकेमा हेर्छ, कलाकारहरू पनि जान्छ सर, तर तपाईँको यो पवित्र भूमिमा, यो इन्द्रेणीको यो घरमा तपाईँलाई प्रत्यक्ष, तपाईँ सबै दुखी गरिबको लागि भगवान् हो। हामी त एउटा थोरै एउटा इन्द्रेणी यो पवित्र भवनमा आएर सहयोग गरेको सर। अहिलेको शिव मन्दिर छ पुम्दी भुम्दीमा शान्ति स्तूपा, त्यही डाँडामा हाम्रो यो कालाबाङ घरेटी भन्ने ठुलो गुरुङ बस्ती छ सर, हामी त्यहाँ लानलाई बडो आतुर छ हजुरलाई। धन्यवाद छ इन्द्रेणी टिम, पुम्दी भुम्दी आउँछौँ, सबैसँग नाच्छौँ, हामी त्यहीँ भाका गाउँछौँ। म मिन गुरुङ, इन्द्रधनुष क्लबको चाहिँ अध्यक्ष बेल्जियमको। रोधी भनेको अर्थ, रो भनेको सुत्नी अथवा बुन्नी, धी भनेको घर हो है। संरक्षक अहिले अमर बिराई गुरुङ हुनुहुन्छ, यदि उहाँले चाहिँ सुरु नगरिदिएको भए हामी चाहिँ यसरी हेर्न पाउँथेन। र त्यस्तै कृष्ण गुरुङ, माया गुरुङहरू रोधीको चाहिँ अथवा दोरीको स्रष्टा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले सम्झनै पर्छ। नेपाल आधिराज्यभित्र मात्र नभई 80 बढी देशहरूमा पनि हामीले यो इन्द्रधनुष कार्यक्रम हेरेर यहाँहरूलाई चाहिँ आज एकदम उज्यालो देखेको छ। उहाँलाई हेर्न पाउँदा, तपाईँहरूलाई भेट्न पाउँदा धेरै धेरै आभार प्राप्त गर्दछु। हस् त, धन्यवाद। नाचो देख्दा लट्ठे भयो, नाच्यो सँग सँगै मात्रै हो, 22 आइटम छ मेरो। रिमे योर वे क्यू थुलेन तमो पाङ्गी मयुरको। किन गुरुङ भाषा गायो भन्नु होला भने, मलाई थुप्रै भाषाहरू छ, नेपालीहरू अलि राम्रोसँग आउँदैन, म चाहिँ 35 आएको हुनाले मैले चाहिँ अरू भाषाहरू भुलिसक्यो, तर गुरुङ भाषा आफ्नो मदर टङ कहिले पनि नभुल्दो रहेछ। मिठै खाछु नराम्रो छैन तर पनि मन खुसी भएन, पिपल दिने शीतल छाया छ अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ। धेरै धन्यवाद छ। नाम के हो? मेरो नाम टिका कुमारी कार्की। कहाँदेखि आउनु भएको आमा? मेरो घर त यहाँ मूलपानी हो, दक्षिण ढोका मूलपानी। कस्तो लाग्यो आज? रमाइलो लाग्यो, हजुरलाई भेट्न मन लागेको थियो। 3000 गौशालालाई दिनुहोस्, 3000 तपाईँलाई। 15000 छ, 3000 गौशालालाई, 3000 इन्द्रायणीलाई, अरू सबै दुखी गरिबलाई। उमा कार्की। उमा कार्की दक्षिण ढोकाबाट। मेरो सासू आमाले आउने इच्छा गरिरहेको छ यहाँ,
इन्द्रेणीमा अब असामयिक निधन भयो उहाँको, महेश्वरी राउत। उमा कार्कीले स्वर्गीय महेश्वरी राउतको सम्झनामा 10,000 ल्याउनु भएको छ उहाँको बुहारीले, 2,000 गौशाला अरू गरिब दुखीलाई। उहाँको नाम के हो? मधुमा गुरुङ। कस्तो लाग्यो? राम्रो लाग्यो, सबै राम्रो। जय जय होस् विशेषय गाय होस् नानीको, जय जय होस् सबैलाई। मेरो नाम नलेन्द्र बहादुर गुरुङ हो, अनि चन्द्रमाया गुरुङ, मेरो बुहारी निर्मला गुरुङ, छोरी कमला गुरुङ, सुरदना गुरुङ, अस्मिता गुरुङ छ, कमला गुरुङ। नलेन्द्र बहादुर गुरुङ र चन्द्रमाया गुरुङ बुवा आमालाई जोरदार तालीसहित हार्दिक सम्मान गरौँ। स्वर्गीय पितृहरू शेरबहादुर गुरुङ र हर्कमाया गुरुङको सम्झनामा, त्यसै गरी अस्मिता गुरुङ हङकङबाट 2,000, सिर्जना गुरुङ हङकङबाट 2,000, मधुमाया गुरुङबाट 550, कमला गुरुङबाट 2,000 हङकङबाट। रु 18,550 छ। कृष्ण कणेललाई 2,000, गौशालालाई 2,000। जमुना गुरुङ र अभिनाम गुरुङ सबैको आत्माको चिर सान्द्यो कामना गर्दै, लु नानी म त साह्रो हेर्छु, म त इन्द्रनी साँच्चै बाढी पहिरो नि भन्दैन नानी, भोक्तिर्छ नि भन्दैन, कुदेको छ चाहिँ सिको, म हिँडिराखेँ, मैले देखिराखेको छु नानी चाहिँ। राम्रो चिरिन्जी आयो हुनु मेरो नानीको, मैले सधैँभरि यसरी मैले सेवा गर्नु पाओस्, नानीले सेवा गर्नु पाओस्, भाग्यमान होस् नानी। देवी कल्ला पौडेल। कहाँदेखि आउनु भएको? म रूपन्देही बुटोलबाट। आज कस्तो लाग्यो आमा? रमाइलो लाग्यो, इन्द्रणीमा त हेरिराखेको थिएँ मोबाइलमा, यहाँ औषधि हेर्न आएको भेट्न जाऊँ भनेर, हजुरलाई नजिकै भेट्न, भगवान्को रूप जस्तो मान्दै हेर्दै गर्छु, त्यही भएर यहाँ यसो। रु 5,000 छ दुखी गरिबको लागि। मम्मेश्वर र रञ्जिता साउ ससुराको नाममा उहाँले गजाधर आचार्य आमा बालिका आचार्यको सम्झनामा रु 5,000 दुखी गरिबलाई। बाबुलाई आशीर्वाद, जहिले पनि म 75 वर्ष बुढील दिएको लागोस्, मसिब होस्, शत्रु कोही नलागुन्, कमी कहिल्यै नहोस्, दीर्घायु भए, रोग कहिल्यै नलाए, मैले कृष्णको रूपमा नै छु मेरो छोरालाई, मेरा छोरा दुई भाइ छन्, बाबुलाई छोरै सम्झेछु है। हस्, धेरै धेरै धन्यवाद दिदी। नमस्कार। नमस्कार। नाम के? विष्णुमाया कणेल। स्वर्गीय जगतबहादुर कणेल र रत्नमाया कणेलको सम्झनामा उहाँले रु 1,600 स्वयम्भूबाट। हे कृष्ण सुन्न पाए मुरली रनको, दुःख पीरा हराउँथ्यो यो मनको, दुःख पीरा हराउँथ्यो यो मनको। जोरदार ताली। 500 इन्द्रणी, 1,100 दुखी गरिब। नमस्कार आमा। नमस्कार बाबु। नमस्कार छ है। नाम के हजुरको? मेरो ताई कुमारी गुरुङ। कस्तो लाग्यो आज? राम्रो, सधैँभरि हुन्छ, तिनचोटि भइसक्यो म आएको। कप्पनबाट ताई कुमारी गुरुङ आमाले 2,000 गौशालालाई, 10,000 दुखी गरिबलाई। ओहो छोरी नाम के हो? सफलता। यो कलाई हो? ये इन्द्रेणी र बिरामीलाई। अनि कति दिन इन्द्रेणीलाई, कति दिन बिरामीलाई? आधा आधा पार्नु न। 8 वर्षीय सफलता रेग्मीले 5,000, आधा इन्द्रणीलाई आधा दुखी गरिबलाई भन्नु।